यहाँका घरबेटीहरू जसले अत्यधिक महँगो गर्नुभएको छ घरबाट, अत्यधिक महँगो घरबाट गरे बापत सामान महँगो हुने अनि यसो गर्दाखेरि चाहिँ क्रमशः यहाँका व्यापारीहरू घरबाट तिर्न नसकेर टिक्न नसक्दाखेरि त्यो घरबाट आइराख्ने नियमित बाटो सुक्ने पनि घरबेटीहरूलाई खतरा छ। म घरबेटीहरूलाई पनि त्यसतर्फ सोच्न म आह्वान गर्न चाहन्छु। हामीले नियमित बाटो हेरौँ, छेडिक नसोचौँ। अहिले वास्तवमा भन्ने हो भनेदेखि यो चोरीकोट बजारको घर भाडाको कुरा गर्ने हो भनेदेखि काठमाडौँको न्यु रोडभन्दा कम छैन। व्यापार भने घट्दै गएको छ। अहिले गाउँतिरबाट हामीले गाउँ गाउँमा गएर बुझ्दाखेरि चोरीकोट बजार चाहिँ गाउँभन्दा पनि धेरै महँगो भयो भन्ने कुराहरू आइराखेको छ। म यहाँका व्यापारी बुद्धिजीवी साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने अब चोरीकोटका व्यापारीहरूले रिटेलको नाफा खाने होइन, थोरै बेचेर धेरै नाफा खाने होइन, धेरै बेचेर थोरै नाफा खाने त्यो बाटोमा लाग्न पर्यो। यहाँ होलसेल मार्केटको रूपमा तपाईँले त्यो रूपमा जानु पर्यो। किन भन्दाखेरि गाउँको भन्दा महँगो यहाँ चोरीकोट बजार भयो भने चोरीकोट बजारमा मान्छे किन्न आउँदैन। त्यसै गरी यहाँका घरबेटीहरू जसले अत्यधिक महँगो गर्नुभएको छ घरबाट र उहाँहरूले राज्यलाई कर पनि तिर्नु भएको छैन, उहाँहरूलाई कुरा गऱ्यो भने धेरै विवाद हामीले खेपेका छौँ नगरपालिकाले। नगरपालिकाले उहाँहरूले गरेको फोहोर हामीले उठाइदिनु पर्ने अनि त्यसपछि त्यहाँको चाहिँ सबै कुरा खानेपानी हामीले व्यवस्थापन गरिदिनु पर्ने, सबै कुरा व्यवस्थापन गरिदिनु पर्ने, तर नगरपालिकालाई तिर्नुपर्ने करहरू उहाँहरूले तिरिराख्नु भएको छैन। बजारमा जनताका आँगनमा जनताको पेटी बनाउन, जनताको चाहिँ आँगन बनाउन सरकार पुग्छ, तर त्यहाँ चाहिँ सहयोग गर्नको सट्टा बखेडा गर्ने, खुट्टा तिर्स्याउन आउने यो प्रवृत्ति हावी भएको छ। यसले गर्दाखेरि सहरको सौन्दर्य कायम हुन सक्दैन। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, हामीले यो चोरीकोटलाई समृद्धिको बाटोमा लैजाने हो भनेदेखि अब अहिले सङ्घीय सरकार, जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रका कारणले गर्दाखेरि गाउँ गाउँमा अधिकार पुगेको छ, यहाँका धेरै कुराहरू चाहिँ अहिले स्थानीय पालिका पालिकाहरूबाट हुने स्थिति रहेको छ, त्यो अवस्थामा हामीले चोरीकोट बजारको चाहिँ चहल पहललाई कायम राख्ने हो भने हाम्रा आनी बानी, हाम्रा बर व्यवहार सबै कुरा सुधारेन भनेदेखि क्रमशः अब चोरीकोट बजार सुनसानतिर लम्कँदैछ। यो यहाँका बजारवासीले बुझ्न जरुरी छ। नगरपालिकाले चाहिँ पेटी बनाउने अभियान ल्याउँदाखेरि बखेडा गर्दा त्यो घाटा तपाईँहरूलाई हुने हो, नगरपालिकालाई हुँदैन। यो बजार राम्रो बनाउँदा तपाईँका घर अगाडि हामी गमला राख्छौँ, यो पेटी बनाउँछौँ भन्दाखेरि जसरी अप्ठ्यारो गरिराख्नु भएको छ, अब त्यो कुरा चाहिँ हामीले यसभन्दा अगाडि टोल सुधार समितिहरू राखेर एउटा सहज वातावरण बनाउने भनेर हामीले बजारका सबै तहका व्यक्तित्वहरू राखेर कुरा अगाडि बढाएका छौँ। अब त्यसमा सुधार आउनेछ भन्ने मैले विश्वास लिएको छु। हामी यहाँहरूको साथ सहयोगमा यो चोरीकोट बजारलाई एउटा सौन्दर्यको रूपमा फुटपाथसहित गमलाहरू राखेर फुल बगैँचाको रूपमा विकास गरेर साइड साइडमा स्ट्रिट लाइटका, सडक बत्तीका कुराहरू, सिसी क्यामेराका कुराहरू हामी जडान गर्न गइरहेका छौँ। यो तपाईँहरूको सहयोग बिना सम्भावना छैन। हाम्रो चोरीकोटको चहल पहल बढाउनका लागि हामीले थुप्रै कार्यक्रमहरू ल्याएका छौँ। हामीले चाहिँ चिडियाखान बनाउनेदेखि लिएर साइन्स पार्क बनाउनेदेखि लिएर विभिन्न विश्व शान्ति बुद्ध पार्कका कुराहरूदेखि लिएर थुप्रै कुराहरू यहाँ पर्यटकलाई चहल पहल गर्ने गरी हामीले निर्माणको थालनी गरेका छौँ। यसमा यहाँहरूको साथ सहयोग चाहिन्छ र सबैभन्दा मुख्य कुरो भनेको बजारको, चोरीकोटको दोलखा जिल्लाकै मुटु यो चोरीकोट बजारलाई व्यवस्थित र आकर्षक बनाउनका लागि सम्पूर्ण यहाँका व्यापारीहरूको, यहाँका घरबेटीहरूको हामीलाई सहयोगको अपेक्षा गरेको छु। मैले हामी तपाईँहरूको साथ भयो भनेदेखि हामी छिट्टै यो चाहिँ एउटा फरक ढङ्गको चाहिँ ओहो चोरीकोट बजार चाहिँ कति चाँडो रूपान्तरित भयो भन्ने कुरा हामी त्यो देखाउन चाहन्छौँ। हामी त्यसका लागि बजेट पनि राखेका छौँ। तपाईँहरूको साथ सहयोगको अपेक्षा छ।